नमस्ते सबैजनालाई। आज पनि हामीले कक्षा 12 को अकाउन्टेन्सी अकाउन्टिङ फर मेटेरियल्स एन्ड स्टोर जसबाट चाहिँ हामीलाई 5 मार्क्स सोधेको हुन्छ त्यसको कन्सेप्ट प्लस एउटा क्वेशन गरेर हजुरहरूलाई देखाउने छु। सो अकाउन्टिङ फर मेटेरियल एन्ड स्टोर भन्नेबित्तिकै एउटा स्टोरमा के कुराहरू हामी गर्छौं, के कुराहरू पोस्ट गर्छौं भन्ने एउटा स्टोर किपरको वर्क लाई हामी के गर्छौं यहाँ देखाउने छौं। सो स्टोर किपरको काम के हो भन्दाखेरि स्टोरमा सामान आयो कि त गयो भनेर हेर्ने र स्टोरको सामानहरू गन्ने हैन, त्यही काम हो। सो स्टोर किपरले के गर्छ, रिसिभ र इस्युको कुराहरू हेर्छ है। र रिसिभ र इस्यु गर्दाखेरि दुईवटा मेथड युज गरेको हुन्छ, एउटा लिफो र अर्को के हो भन्दाखेरि फिफो। अब लिफो र फिफो भनेको के हो भन्दाखेरि लिफो भनेको लास्ट इन फर्स्ट आउट, लास्ट इन फर्स्ट आउटलाई के भन्छ, लिफो भनिन्छ। एक्जाम्पल कस्तो भन्दाखेरि जुन सामान लेटेस्ट किनेको छ नि त्यो सामानलाई हामी पठाइदिइहाल्छौं भने त्यसलाई के भनिन्छ, लास्ट इन फर्स्ट आउट भनिन्छ है। एक्जाम्पल यहाँ हेर्नुहोस्, सपोज 2077 1 महिना 2 गते एउटा M1 भन्ने मेटेरियल्स हाम्रो स्टोरमा आयो रे है। M1 भन्ने मेटेरियल्स हाम्रो स्टोरमा आयो। अर्को 2077 1 महिना 3 गते M2 भन्ने अर्को मेसिन पनि, अर्को मेटेरियल्स पनि हाम्रो स्टोरमा आयो रे है। अब हामीसँग कतिवटा छ, दुईवटा मेटेरियल्सहरु छ। सपोज 2077 1 महिना 5 गते चाहिँ यदि हामीले इस्यु गर्नु पर्यो भने यदि हामीले लास्ट इन फर्स्ट आउट मेथड युज गरेको छ भने लास्ट डेटमा कुन सामान आएको छ त्यो सामानलाई हामी के गर्छौं, पठाइदिन्छौं है। यसरी लास्टमा जुन सामान आएको छ त्यो सामानलाई हामी पठाइदिन्छौं भने त्यसलाई लास्ट इन फर्स्ट आउट भनिन्छ है। अब यो फिफो भनेको के हो भन्दाखेरि फर्स्ट इन फर्स्ट आउट है। एक्जाम्पल के छ भन्दाखेरि सपोज 2077 1 महिना 2 गते हाम्रोमा M1 भन्ने सामान आएको थियो मेटेरियल्स र 2077 1 महिना 3 गते M2 भन्ने सामान आएको थियो र 2077 1 महिना 5 गते के गर्नु पर्यो थियो, इस्यु गर्ने, हामीले त्यो सामान इस्यु गर्नु पर्यो थियो। हामीले सपोज फर्स्ट इन फर्स्ट आउट मेथड युज गर्ने हो भने हामीले फर्स्टमा जुन सामान आएको छ त्यो सामानलाई अगाडि पठाउनु। फर्स्टमा कुन सामान आएको छ, M1, त्यही भएर कुन सामान पठाउने रहेछ, पहिलो सुरुमा M1 पठाउने रहेछ। कुन मेथडदेखि, फर्स्ट इन फर्स्ट आउट फिफो मेथडदेखि। लिफो मेथडदेखि भए कुन सामान पठाउँछौं, हामी लेटेस्ट जुन सामान आएको छ त्यो सामानलाई हामी पठाउँछौं है। अब यहाँ के हुन्छ भन्दाखेरि रिसिभमा के कुरा पर्छ र इस्युमा कस्तो कुराहरू आयो भने चाहिँ रिसिभ र इस्युमा लेखिन्छ। यहाँ हेर्नुहोस्, सपोज रिसिभ भन्ने बित्तिकै के भनेर परचेज भनेको छ भने कहाँ गर्ने, रिसिभमा लेख्ने, किनभने परचेज भनेपछि त हाम्रो स्टोरमा के हुन्छ, सामान आउँछ है। अर्को के हुन्छ भन्दाखेरि रिसिभ नै भनेको हुन्छ। अर्को के हुन्छ भन्दाखेरि रिसिभ भनेको रिटर्न फ्रम जुनसुकै होस्, भेन्डर होस् अथवा जुनसुकै होस्, त्यो आयो भने हामी कहाँ लेख्छौं, रिसिभमा लेख्छौं। अर्को के लेख्छौं भन्दाखेरि रिटर्न टु स्टोर है। रिटर्न टु स्टोर भन्ने आयो भने हामी कहाँ लेख्छौं, रिसिभमा लेख्छौं। र अर्को के लेख्छौं भन्दाखेरि स्टक भेरिफिकेसन सरप्लस आयो भने हामी रिसिभमा लेख्छौं। स्टक भेरिफिकेसन सरप्लस भनेको चाहिँ के हो भन्दाखेरि जब हामीले सामान गन्दाखेरि यदि कुनै सामानहरु बढी देखियो भने के हुन्छ,
हामीले त्यो सामान के गरेको हुन्छ रिसिभ गरेको हुन सक्छ र हामीले पोस्ट गर्न बिर्सेको हुन सक्छौं। त्यही भएर स्टक भेरिफिकेसन सरप्लस आयो भने हामी कहाँ लेख्छौं रिसिभमा लेख्छौं है। र इस्युमा के लेख्छौं भन्दाखेरि एक त इस्यु नै भनेको हुन्छ, अर्को भनेको रिटर्न टु अब जुनसुकै वर्क अर्डर ड्यास है। स्टोर बाहेक रिटर्न टु अरु जेसुकै छ भने त्यो हामी कहाँ लेख्छौं इस्युमा लेख्छौं। र अर्को के कुरा लेख्छौं भन्दाखेरि स्टक भेरिफिकेसन लस। स्टक भेरिफिकेसन लस आयो भने हामी कहाँ लेख्छौं इस्युमा। किन लेख्छौं भन्दाखेरि सपोज अब गन्दाखेरि सामान कम देखियो, अब कम देखिसकेपछि हामीले कसरी त्यो सामान के गरेको हुन सक्छौं इस्यु गरेको हुन सक्छौं र हामीले पोस्ट गर्न बिर्सेको हुन सक्छौं। त्यही भएर स्टक भेरिफिकेसन लस आयो भने हामी इस्युमा लेख्छौं है। र यसको फर्मेट एकदमै सिम्पल छ, डेट, पार्टिकुलर्स, रिसिभ, इस्यु र ब्यालेन्स है। यसको फर्मेट हेर्नुहोस् के हुन्छ भन्दाखेरि स्टोर लेजर अन्डर अब कुन मेथडदेखि गएको हो यो लेख्छौं है। र पहिले सुरुमा त डेट हुने भयो, यसको डेट एकदमै हेर्नुपर्छ है। हामीले डेट राख्दाखेरि मिलाएर राख्नुपर्छ एरेन्ज गरेर। पर्टिकुलर यो रिसिभ, यो इस्युड र यो ब्यालेन्स है। अब यसको तीनवटा हुन्छ क्वान्टिटी, रेट, अमाउन्ट। क्वान्टिटी, रेट, अमाउन्ट, क्वान्टिटी, रेट, अमाउन्ट है। यसको फर्मेट एकदमै सिम्पल छ, स्टोर लेजर लेख्ने अनि अन्डर अब कुन मेथडदेखि गर्न लाग्नु भएको फिफोबाट गर्न भएको फिफो मेथड, लिफोदेखि गर्न लाग्नु भएको लिफो मेथड। डेट, पार्टिकुलर्स, रिसिभ, इस्युड, ब्यालेन्स है। रिसिभमा तीनवटा क्वान्टिटी, रेट, अमाउन्ट, क्वान्टिटी, रेट, अमाउन्ट, क्वान्टिटी, रेट, अमाउन्ट, यो हाम्रो के हो फर्मेट हो है। अब रिसिभमा कस्तो कस्तो कुराहरू आयो भने लेख्ने पर्चेस, रिसिभ, रिटर्न फ्रम वर्क, भेन्डर, रिटर्न टु स्टोर, स्टक भेरिफिकेसन सरप्लसहरू आयो भने लेख्छौँ भने इस्युमा कस्तो कस्तो कुराहरू आयो भने लेख्छौँ भन्दाखेरि इस्यु रिटर्न टु वर्क अर्डर अथवा रिटर्न टु अरू कुनै स्टोर बाहेक, र स्टक भेरिफिकेसन लस आयो भने हामी कहाँ लेख्छौँ इस्युमा लेख्छौँ। र ब्यालेन्समा चाहिँ हामीसँग रहेको कुराहरू ब्यालेन्समा लेख्दै लेख्दै जान्छौँ है। अब एउटा क्वेसन हेरौँ। 2070 मा सेट सी मा सोधेको क्वेसन हेर्नुस् त। स्टोर ट्रान्जेक्सन अफ अ लिमिटेड कम्पनी 2068 आर गिभन बिलो। श्रावण 1 गते के भएको रहेछ ओपनिङ स्टक हामीसँग अलरेडी सामान रहेछ स्टोरमा, र श्रावण 4 मा के भएको रहेछ पर्चेज गरेको रहेछ भनेपछि रिसिभमा लेखिदिने। श्रावण 10 मा के भएको छ पर्चेज गरेको छ रिसिभमा भयो। श्रावण 15 मा के गरेको छ इस्युमा भयो। श्रावण 21 मा के गरेको छ फेरि इस्यु गरेको छ इस्युमा लेखिदिने। र श्रावण 25 मा के भनेको छ रिसिभ फ्रम वर्क अर्डर भनेको छ, त्यही भएर यो के लेख्नुमा कहाँमा हुन्छ रिसिभमा हुन्छ। र अर्को श्रावण 29 मा के हुन्छ स्टक भेरिफिकेसन लस भनेको छ 10 युनिट्स, त्यो हाम्रो कहाँ हुन्छ इस्युमा हुन्छ है। अब श्रावण 1 गते भनेपछि SSRAW र श्रावण 1 गते के छ हामीसँग ओपनिङ स्टक छ OPENING ओपनिङ स्टक। ओपनिङ स्टकलाई सिधै यो हाम्रो कहाँ जान्छ ब्यालेन्स हो कि हैन, हामीसँग अलरेडी भएको ब्यालेन्स हो। कति हजारवटा सामान छ हामीसँग 2000वटा, क्वान्टिटीमा 2000, यसको रेट कति छ रेट 60 छ। 2000 × 60 कति भयो 1,20,000 को हामीसँग सामान अलरेडी रहेछ है। यो भयो 1 मा। अब यसलाई क्लोजिङ गरिदिनुस्। अब अर्को हेर्नुस् त, अर्को श्रावण कति छ W श्रावण
कति छ 4 गते छ श्रावण 4 गते के भएको छ पर्चेस गरेको छ भने हाम्रो स्टोरमा सामान आउँछ रिसिभमा लेख्ने कति युनिट्स आएको छ 1000 रेट कति हो 65 into 1000 65000 को सामान आयो केही भएको छ रिसिभमा छैन अब हामीसँग स्टोरमा दुईटा सामान हुने भयो एउटा 2000 युनिट्स 60 रुपीस को 1,20,000 को र अर्को हामीसँग 1000 युनिट्स 65 को 65,000 है यसरी हाम्रो स्टोरमा सामान दुईटा भयो है अब यसलाई पनि के गर्दिनुस् क्लोज गर्दिनुस् अर्को अब श्रावण कति छ श्रावण 10 है श्रावण 10 मा के भएको छ हेर्नुस् त फेरि पर्चेस गरेको छ हो पर्चेस लेख्दिनुस् कति युनिट्स पर्चेस गरेको छ 500 लेख्दिनुस् कति हो यसको रेट 70 सो 500 into 70 कति हुन्छ 35,000 अब हामीसँग स्टोरमा कतिवटा सामान भयो तीनवटा भयो है एउटा 2000 युनिट्स 60 ले 1,20,000 को अर्को हामीसँग 1000 युनिट्स 65 ले 65,000 को र अर्को 500 युनिट्स 70 ले 35,000 को है हामीसँग तीनवटा सामान भयो यसलाई पनि के गर्दिनुस् क्लोज गर्दिनुस् अब अर्को डेट कति आयो श्रावण 15 मा के भएको छ इस्युड गरेको छ इस्युड भनेपछि रिसिभमा केही पनि परेन अब इस्युडमा हेर्नुस् त कति सय युनिट्स इस्यु गरेको छ 600 इस्यु गरेको छ 600 कुन मेथड युज गर्दैछ हामीले लास्ट इन फर्स्ट आउट है लास्ट इन फर्स्ट आउट सो लास्टमा हेर्नुस् त सामान कति छ लास्टमा कति सामान छ यो हो कि हैन 500 युनिट्स हो कि हैन तर उसले इस्यु गरेको कति हो 600 भनेपछि 500 सबै गयो कि गएन 500 सबै सामान गयो रेट कति छ यसको 70 कति भयो यो 35,000 है इस्यु गरेको 600 तर 500 मात्रै सामान गयो लास्टमा हामीले 500 वटा मात्रै युनिट्स भित्र ल्याएको थियो भनेपछि अब 100 युनिट्स कुनको जाने भयो सापटी माग्ने भयो कोसँग सापटी माग्ने अलिकति माथिकोसँग है कति छ 100 सापटी माग्दा कति भयो यसको रेट 65 100 इन्टु कति भयो 6500 भनेपछि अब हामीसँग स्टोरमा कतिवटा सामान भयो एउटा 2000 युनिट 60 रुपैयाँले 1,20,000 को र अर्को सामान हामी यो कति भयो 900 मात्र भयो रेट कति छ 65 900 इन्टु 65 गर्नुस् कति भयो 58,500 को है यसलाई पनि के गर्दिनुस् अब क्लोजिङ गर्दिनुस् अब त्यसपछि अर्को नेक्स्ट डेट कुन आउँछ श्रावण कति छ 15 पछि कति आयो 21 श्रावण 21 मा के गरेको छ इस्युड लेख्दिनुस् इस्युड कति युनिट छ 100 युनिट है यहाँ कति छ 900 छ त्यही भएर 100 युनिट इस्यु गर्न सक्यो लास्ट इन है जुन हामीले लिफो मेथड युज गरेको छ भने लास्टमा जुन सामान छ त्यही सामान यसको रेट लास्ट कति छ 65 कति हुने भयो यो 6,500 अब यहाँ हामीसँग दुईटा सामान हुने भयो एउटा 2000 युनिट 60 ले 1,20,000 को अर्को हामीसँग यो कति 800 किन 800 100 गइसक्यो है रेट कति हो 65 इन्टु 800 कति हुन्छ 52,000 है यसरी श्रावण 21 पनि सक्यो अब कुन डेट स्टार्ट भयो अब अर्को श्रावण 25 मा के गरेको छ श्रावण 25 मा के गरेको छ हेर्नुस् त रिसिभ फ्रम वर्क अर्डर है रिसिभ फ्रम
वर्क अर्डर वर्क अर्डरबाट रिसिभ भयो रे आयो रे भनेपछि हामी कहाँ लेख्छौँ रिसिभमा लेख्छौँ कति युनिट्स हेर्नुस् त 30 युनिट्स रेट कुन हुने भयो सिम्पल 65 को रेट हुने भयो है कति भयो 30 into 65 30 into 65 गर्दा 1950 को सामान हामीलाई के भएछ रिसिभ भएछ अब भनेपछि हामीसँग स्टोरमा कतिवटा सामान भयो दुईटा एउटा भनेको 2060 ले 1,20,000 को र अर्को भनेको हामीसँग यो यसको पनि रेट सेम छ त्यही भएर 800 plus 30 कति हुन्छ 830 सामान सेम हो है रेट 65 830 into 65 गर्नुहोस् कति भयो 53,950 है हाम्रो स्टोरमा दुईटा सामान भयो है अब अर्को डेट कति छ अर्को डेट श्रावण 29 श्रावण 29 मा के छ स्टक भेरिफिकेसन लस छ यो स्टक भेरिफिकेसन लस हामी कहाँ लेख्छौं यो इस्युमा लेख्छौं ओके न कति युनिट छ 10 युनिट चाहिँ गायब भएको रहेछ अब कुन लिफो मेथड भएपछि लेटेस्ट जुन छ त्यही है 10 युनिट छ 10 लेख्दिने रेट कुन लेख्ने लेटेस्ट जुन छ त्यही 65 कति हुने भयो 650 हामीसँग स्टोरमा दुईटा सामान हुने भयो 2060 ले 1,20,000 को र अर्को हामीसँग के हुने भयो 820 हुने भयो किनभने 10 चाहिँ के भएको छ इस्यु भएको छ है त्यही भएर रेट कति हो 65 820 into 65 गर्नुस् त कति आयो 53,300 यो चाहिँ हाम्रो के हो लास्टको फाइनल स्टोरमा भएको सामान है अरु केही भएको छ त छैन भनेपछि अब हामीले क्लोजिङ स्टक पनि निकाल्नुपर्छ अब जुन हाम्रो लास्टमा बाँकी रहेको सामानलाई के भन्छ क्लोजिङ स्टक भनिन्छ यसलाई के भनिन्छ क्लोजिङ स्टक अब हामीले क्लोजिङ स्टक लेख्दिने क्लोजिङ स्टक के बाँकी रहेको छ 2000 वटा युनिट्स एट द रेट 60 ले कति बाँकी छ 1,20,000 र अर्को कति छ 820 युनिट्स एट द रेट कतिले 65 ले कति छ 53,300 यसरी हामी के गर्न सक्छौं क्लोजिङ स्टक निकाल्न सक्छौं लिफो मेथडबाट हामीले अकाउन्टिङ फर स्टोर को क्वेशन गरेका है